नमस्कार एवरीवन एंड वेलकम टू डायनेमिक मार्ग चैनल म धीरेन कुमार। इट्टा भाटा रौतहट हत्याकांड बोल्यो भने नो डाउट क्लियर इमेज देख्छ नेपाली कांग्रेस सस्पेंडेड एक्स एमपी मोहम्मद आफताब आलमको, किनभने त्रिलोकी प्रताप सिंह पिन्टू और वेसी अख्तरका साथ दर्जनौलाई इट्टा भाटामा जिउँदै जलाएर मारेको थियो। मोहम्मद आफताब आलम 12 वर्षसम्म सस्पेन्ड क्रिएट गरी लिड गरिरहेको थियो रौतहट हत्याकाण्ड भित्रको चक्रव्यूह राजनीतिक षड्यन्त्र बम ब्लास्ट मुद्दा मामला के छ किन र कसका कारण यो सब भए प्रदर्शन और सीन जान्न सक्नुहुन्छ धेरै कुरा एकदम इजी एन्ड सिम्पल भाषामा। ओके अलराइट, राजपुर फरहादवा कहाँ छ गुगल म्यापमा देख्दा हाम्रो सुन्दर देश नेपालमा बोर्डर अन गर्दा सर्च ओके गर्दा देख्नु हाम्रो रौतहटको राजपुर फरहादवा यो एरियामा निवासी मोहम्मद आफताब आलमलाई समझ र जान्न चाहनुहुन्छ भने सर्ट ब्याकग्राउन्ड जान उहाँकै आवाजमा बिना कुनै एडिटिङको प्योर ओरिजिनल आवाजमा 3.34 मिनटको भिडियोबाट। नमस्कार, म मोहम्मद आफताब आलम, म नेपाली कङ्ग्रेसबाट म बिलङ गर्छु। म रौतहट क्षेत्र नम्बर 2 म चारचोटि प्रत्यक्षबाट निर्वाचित भए अनि हाल उद्योग वाणिज्य समितिको म सदस्य छु। मेरो जन्म 2019 सालमा भयो, राजपुर फरादवा वार्ड नम्बर 4। मेरो बुवाको नाउँ मोहम्मद सिद्दिक बेदिल, आमाको नाउँ मजिबुन नेसा। मेरो 2042 सालमा बिहे भयो। मेरो पत्नीको नाउँ नसिमा बेगम हो। म बिएससी पास गरेँ। मेरो दुईवटा छोरा एउटा छोरी। म आफ्नो राजनीतिक जीवन नेपाल विद्यार्थी सङ्घबाट 2036 सालबाट सुरुवात गरेँ। 39 सालमा नेपाल विद्यार्थी सङ्घको रौतहट जिल्लाको सभापति भएँ। त्यसपछि 44 सालमा नेपाली कङ्ग्रेसको कार्यवाहक सभापति भएँ। 45 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष भए अनि त्यसपछि 51 सालको पार्लियामेन्टमा पहिलोचोटि म निर्वाचित भएर आएँ अनि 54 सालमा सूर्यबहादुर थापाको क्याबिनेटमा म श्रम सहायक मन्त्री भएँ। त्यसपछि नेपालको युगपुरुष गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा 2055 सालमा वन सहायक मन्त्री भएँ। त्यसपछि 56 सालमा फेरि निर्वाचित भए अनि त्यसपछि सन्त नेता कृष्णप्रसाद भट्टराईजीको क्याबिनेटमा स्थानीय विकास राज्य मन्त्री भए। त्यसपछि फेरि युगपुरुष गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा म 57 सालमा वन क्याबिनेट मिनिस्टर भए। त्यसपछि उहाँकै क्याबिनेटमा गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा 58 सालमा भूमि सुधार क्याबिनेट मिनिस्टर भए अनि त्यसपछि 64 सालमा संविधान सभाको निर्वाचन भयो, त्यसमा प्रत्यक्ष रूपमा फेरि भए र 66 सालमा माधव नेपालजीको क्याबिनेटमा म श्रम यातायात क्याबिनेट मिनिस्टर म चाहिँ भए र 68 सालमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिको सदस्य पनि भए। नेपाली कङ्ग्रेसको सत्याग्रहमा 2042 सालमा रौतहटको कारागार गौरमा जेल गएँ। त्यसपछि नेपाली कङ्ग्रेसको अन्तिम लोकतन्त्रको सङ्घर्ष थियो 2046 सालमा। 40 सालमा त्यही रौतहटको कारागार गौरमा जेल गए। अहिले चाहिँ बचपनदेखि नै मलाई चाहिँ गाउँघरमा चाहिँ दुःखीहरूको सेवा गर्न मेरो चाहिँ मलाई मन लाग्छ र मेरो अभिरुचि त्यही हो र अहिले 64 सालमा संविधान सभामा निर्वाचित भएर संविधान निर्माण गर्नेमा जुन भूमिका निर्वाह गरे त्यसैको बापत हाल राष्ट्रपति श्रीमती विद्या भण्डारीजीबाट मैले संविधान सेवा पदक पाएको छु। अन्त अहिलेसम्म अन्दाजा लगाइसक्नु भएको होला मोहम्मद आफताब आलम को हो। ब्यालेन्स लाइफ लिडर, सिचुएसन क्रिएटर, सोसल वर्कर, ग्रेट करियर, दिनदुखी गरिबको सपोर्टर भन्दा यो सब कुराले इन्कार गर्न सक्नुहुन्न। नत्र कसरी सम्भव हुन्थ्यो यत्रो लामो राजनीतिक जीवन? एकतर्फ क्वेशन गर्छ भने
अर्कोतर्फ राजनैतिक इमारतको फाउन्डेसन डगमगायो कसरी त सुन्नु। जुनसुकै स्टोरीको तीन साइड हुन्छ। मोहम्मद आफताब आलम रौतहट काण्डको पनि तीन साइड थियो, एक क्रिमिनल, अर्को भिक्टम, और फाइनली मध्य मार्ग रियालिटी। के छ भने क्रिमिनल पक्षले के भनिरहेको छ, भारत बिहारको सीतामढी बसिन्दा काम गर्ने टाइम मोहम्मद आफताब आलमको घरमा ग्यास ब्लास्ट भएको थियो, जसका कारण हाम्रो फेस लगायत बडीमा यो हाल भएको छ, जलेको छ और निशान देखिराख्नु भएको छ। भने भिक्टम मतलब के छ भने यहाँसम्म यहाँ बम ब्लास्ट भएको थियो, ना कि कुनै ग्यास सिलिन्डर ब्लास्ट भएका थियो। यस बीचमा त्रिलोकी प्रताप पिन्टू और ओवेसी अख्तरका फ्यामिली मेम्बर बलालाई प्रोसेस केस कमजोर गरिरहेका थियो, जबकि केही कारणवश बिहार निवासी गौरी शङ्कर राम सच बोल्न डरिरहेका थियो। यो केसमा भिक्टमको रूपमा मोडिफाइड भर्जन हो, मलाई चार दिनसम्म किडनेप गरे, केही कागजहरूमा साइन गराउनु भयो को थियो, परिवार सहित आफूलाई मार्ने डरमा म आफ्नो स्टेटमेन्ट चेन्ज गरी बयान दिएको थिए भन्थ्यो। सरकारसँग बिन्ती छ कि हामीलाई सपोर्ट गरौ, नत्र हाम्रो परिवार र म बाँच्न सक्दिन भन्दा सरकारले सपोर्ट गर्यो अनि केसमा जान आयो। बार बार गरिएको इन्भेस्टिगेसन बेसलाई गाउँ समाजमा राम्रो छवि सेट गर्नका लागि 21 जुन 2019 सुप्रिम कोर्ट दुई बेन्च जज अनिल कुमार सिंह र कुमार रेग्मीको डिस्ट्रिक्ट पुलिस अफ रौतहट हेड क्वार्टर प्रेसराइज गरी काठमाडौँ कार्यालय फाइनल कार्यान्वयन गर्न आग्रह गर्यो, जसमा मास्टर माइन्ड मोहम्मद आफताब आलम, उनका भाइ महताब शेख भदै, मोहम्मद मोबिन आलम, शेख फजल ए हक, सगीर आलम, शेख सरोज, गौरी शङ्कर शाह, शेख मलकार एन्ड बद्री सहनी लगायत 10 जनालाई हत्याको दोषी सुनाए। आफताब आलमलाई इद्रिस गेटबाट विवाह जाने टाइममा जेलको लागि उठाइयो। यो सिचुएसनमा आफूलाई कन्ट्रोल नराखी मोहम्मद आफताब आलम यस्तो किसिमको आफ्नो बयान दिनुभयो पुलिसको साथमा कि भाइरल भए। अनि मान्छेले अशान्ति हुन्छ, पुरै आग लाग्छ, मान्छे मराउँछु, यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबस्नु हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हजुर पनि हो। तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान ठिक छ, कोही वकिल बरु हामी पनि बोलाउन सहयोग गरिदिन्छ, मर्जी होस् हजुर। तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, तपाईँ यसको तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ, तपाईँ र एसपी। ठिक छ हजुर, ठिक छ ठिक छ, हामीले त एउटा सर्वोच्चको फैसला कार्यान्वयन होइन, त्यसको लागि पुलिस लिएर जान मिल्छ तपाईँलाई। हजुर त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जयनेपाल नमस्कार गरेर यस्तो तपाईँले एउटा डकैत जस्तो यही चौकमा हजार हजारको मान्छे हुन्छ, केका निम्ति हजुर, केका निम्ति अदालतले फैसला गर्छ हजुर, भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर, हजुरको हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न हजुर, होइन त्यस्तो लोकतान्त्रिक तपाईँ दुईटा पुलिस राखेर यो जुन प्रदर्शन गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ भन्नु। अब हजुरले मलाई कहाँ दोष दिन मिल्छ, हामी त कानुन कार्यान्वयन गर्ने मात्र एउटा सामान्य कारिन्दा हजुर, हजुरहरूले बनाएको कानुन कार्यान्वयन अफिसमा होइन, उहाँलाई नै भारी पर्यो जुन अहिलेसम्म काठमाडौँको नखु जेलमा छ। हत्या, विस्फोट, बोथ क्याप्चर एन्ड मल्टिपल चार्जेसको साथमा मोहम्मद आफताब आलम दुखी समाज निर्माणकर्ता सुखी थियो भने विरुद्ध यो सिचुएसनलाई देखेर पक्षवालाहरू दुखी थियो भने अगेन्स्टवालाहरू खुश थियो। क्वेसन बन्छ 2008 आखिर भएको के थियो, ग्यास सिलिन्डर भर्सेस बम ब्लास्ट देख्नु। माओवादी र फोरमको करेज देख्दा मोहम्मद आफताब आलमको डर कहीँ पावर अर्कोको हातमा नजाऊ सोचेर चानक्य नीति साम दाम दन भेद अन्तर्गत 2008
2008 को पहिलो संसदीय इलेक्सन जित्न बम बनाउने प्लान गरे। एक रुम भित्र बाई डिफल्ट टेक्निकल मिस्टेक का कारण बम विस्फोट भए, जसमा 8 जना अन द स्पट मरे भने 14 जना घाइते भए। आई भिक्टम का अनुसार परवान मिटाउनको लागि मरेका र घाइते भएकाहरूलाई बोरामा हालेर ट्रेक्टरमा राखी इँटा भाटामा जलाइयो। यसको आगो स्पार्क हुँदै 2008 निर्वाचनमा जित्यो, तर 2013 को विधानसभाको निर्वाचनमा विजय हुनु अघि 2013 को दोस्रो संविधान सभा निर्वाचन हार्नुभयो। अनि 2018 मा रौतहट हत्याकाण्डका मास्टरमाइन्ड मोहम्मद अफताफ आलम कङ्ग्रेसले संसदीय निर्वाचन उम्मेदवारमा सिफारिस गर्दा चौतर्फी प्रेसराइज हुँदा शेरबहादुर देउवा पार्टी अध्यक्ष आफ्नो बोली फिर्ता गर्यो अनि भन्यो कि इन्भेस्टिगेसन अगेन्स्ट आलम, दोषीलाई छोड्नु हुँदैन, आलमलाई पनि इन्भेस्टिगेसन गर्नुपर्छ। बोले पनि मोहम्मद अफताफ आलम र शेरबहादुर देउवा बीचको नोटिस गर्ने पोइन्ट के छ भने अहिलेको पार्लियामेन्ट एक्सरसाइज कसरतमा कि कसरी मोहम्मद अफताफ आलमलाई निकाल्न सकिन्छ। त्यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो यो, विधेयक हो यो, इँटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो यो, एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो यो, कसकोलाई ल्याएको हो यो विधेयक? सक्यो, हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो। अब हामी एउटा ठाउँमा आइसकेका छौँ, अब हिंसालाई नेपालमा कसैको कसै दलको राजनीतिक आडमा चोख्याउन पाइँदैन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर रा, कुकर्म र अपराधलाई प्रशय र संरक्षण दिन पाइँदैन। अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन, यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ, यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 पनि छ, यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मनसाय जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीति कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ, अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले सभामुख महोदय अपराधलाई राजनीतिकरण र निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधीकरण गर्दैछौँ। भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पट्केका छन् त्यसरी नेपालका तपाईँको बिच बिच बजारमा बम पट्किन सुरु भए, राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा दफा पढ्नु र उल्लेख गरिए तापनि कुनै पनि मान्छेले मान्छे मारे तापनि हत्या गरे तापनि बम पट्काए पनि घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो म चाहिँ वार्तामा आउन चाहन्छु मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन, त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुलाबडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ,
2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046 सालदेखि लगेर 2052 2062 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब सर्वहारा वर्ग जनजाति दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्, चाहे त्यो सरकार पक्षबाट हुन् चाहे त्यो विरोधी पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले राजनीति गर्ने बाठा टाँठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिँढी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्परालै भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि भन्नुहुन्छ। सरकारले संसदलाई बिजनेस दिने त हो, तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ। तर अहिले सरकारको स्पष्ट रोडम्याप देखिँदैन। त्यसैले मैले पटक पटक यही रोस्टमबाट मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु, अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन कुन विधेयकहरू लिएर आउने हो त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु। सम्बन्धित अमरा प्रस्तावहरू पनि आएका छन्, तर केही डरलाग्दा नेपालको सार्वभौमिकता अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्ने यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु, यस विधेयकको दफा 64 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि तर निकाल्न सकेन, मुस्किल भयो, अपोजिसनहरू खडा भए, धेरै कसरत गरे पनि पार्लियामेन्टमा बट सक्सेस भएन बिल। तपाईँलाई के लागिरहेको छ